हेलो साथीहरू, के छ खबर? आज बिहानै नुहाइदै गरेर जो छतमा गएको, छतमा यताउता हेर्दा चाहिँ ट्याक्कै देखेँ मैले कति राम्रो घिरौँला फलेको। म त एउटा मात्र होला भन्ने सोचेको, यता त 3-4 वटा कति मजाले लटरम्मै फल्या रहेछ भने यति राम्रो अर्गानिक घिरौँला फलेको रहेछ। भोक पनि लागिरहेको थियो, के बनाउँछ सोचिरहेको थिएँ। हिजो भिजाएर राखेको माछ थियो, आज त्यो माछबाट बनाउन गइरहेको छु म फ्राई गरेको बटुको। भिजाएको माछलाई यसरी मिक्सरमा हालियो अनि त्यसपछि पुरै धामी पारामा घर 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 गरेर पिस्नतिर लाग्यो। पिसिसकेपछि यस्तो पेस्ट भयो अनि मजाले यसमा बसेर स्पेशल मसलाहरू हाल्नतिर लाग्यो, नुनदेखि सुनसम्म। अनि यसलाई पुरै धामी पाराले मुछे मैले। अर्कोतिर यो तेल तातेर पनि रेडी भइसकेको थियो अनि हाम्रो यो आजको स्पेशल फ्राई गर्ने टाइपको बटुक पनि रेडी भइसकेको थियो। तेल राम्रोसँग तातिसकेपछि लाग्छ म बटुको फ्राई गर्नतिर। यसरी पुरै कढाई नै प्याक गरिदिए सबै बटुकले। केही समयपछि यति राम्रो कलरमा चेन्ज भइसकेको हुन्छ अनि केही बेरपछि तेल नितारेर यसलाई एउटा थालमा राख्नतिर लाग्छु। आजको मिनी ब्लग हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। ओके, बाई बाई।